महासती पठाना सूत्रको त्यस सम्बन्धी छलफल, त्यस सम्बन्धी अनुसन्धान, त्यस सम्बन्धी वाचन, त्यस सम्बन्धी त्यो भित्र रहेका जुन खालका महत्त्वपूर्ण जति पनि गाथाहरू छ, भागहरू छ, त्यस भागलाई तपाईहरुलाई अत्यन्तै सहज सरल भाषामा सुनाउने प्रयत्न गर्दछु। र सुनाउन पहिले यहाँ उपस्थित सम्पूर्ण चित परिचित बौद्धिकता व्यक्ति, शुभचिन्तक, वैचारिक व्यक्ति, समाजसेवी सम्पूर्णले जो जति जुन जुन ठाउँमा बसिरहनु भएको छ सबैजनाले बुद्धि चित्त म्युट भयो बेलाको हो दिव्य सोनंगे होला फेंजर संगे ढुबरे शो संगे छोटा चुकी छोनाला चंचु बर्दो धनी क्याल्संसु थाकी चुशी दिव्य सोनंगे होला फेंजर संगे ढुब फेरि म्युट भयो बेला संगे छोटा चुकी छोना चंचु बर्दो धनी क्याल्संसु थाकी चुशी दिव्य सोनंगे रोला फेंचर सांगे ढुबरे शो संपूर्णले बुद्धिचित्त उत्पाद अर्थात संपूर्ण प्राणी हितको लागि बुद्धत्व प्राप्त गर्न सकोस् भन्ने भाव जाग्नुस्। यसलाई सरल भाषामा हामी बुद्धिचित्त अथवा चित्त उत्पाद भन्छौँ। त्यो एक सेकेन्ड तपाईहरुले गर्नु होला। दुनिया तो डल्टो बेइसेगे तो बेइसेन म त दुजे काउन्ट छोवर बे सन्तेर चा कुन्जु तेने छिना चंगे दो छोवर हुँदै नआबे लोबेन के भन्छ चाहिँ आजको हामी विषयवस्तुमा प्रवेश गर्छौं र यसको विषयमा एक पटक नेको जानेको थाहा पाएको पनि होला, थाहा नपाएको पनि होला। महासती पठाना सूत्र पालीमा, संस्कृतमा महास्मृत्यु प्रस्थान सूत्र, हाम्रो नेपाली सरल भाषामा भन्ने हो भनेदेखि स्मृति यो प्रस्थान सूत्र, यसरी हामीले बुझ्न सकिन्छ। र यो पाठ छ, यसको विषयमा म ऐतिहासिक यसको ब्याकग्राउन्ड, यसको स्रोत कहाँबाट आएको त्यो विषयमा तपाईहरुको माझमा मैले कस्तो याङ भएर म अनुसन्धान गरे अनुसार, मैले प्राप्त भए अनुसार, मैले हेरेको किताब
अनुसार तपाईहरुले म बताउन चाहन्छु र यसलाई हाम्रो सम्बोटा भाषा ढिम्बा घेर्स्या कि दो भन्छ। दो ढिम्बा घेर्स्या पनि भन्छ, ढिम्बा घेर्स्या कि दो पनि भनिन्छ। त्यो चाहिँ हामीले मनमा कण्ठस्थ गरेर राख्नुपर्छ। र यसको सिद्धार्थ गौतम बुद्ध, भगवान सिद्धार्थ गौतम बुद्ध उहाँले प्रवचन गर्नुभएका, धर्मचक्र प्रवर्तन गर्नुभएका विभिन्न विविध धेरै 84,000 भागहरू ती प्रकारका छन्। त्यसलाई महाभाग भनेर भन्छ। त्यो पाठ हो, भाग भनेर। र ती पाठ मध्येका, ती भाग मध्येका एउटा भाग जसलाई दीघ निकाय भनेर भनिन्छ। र यो दीघ निकाय जुन भाग छ, त्यस भागलाई, त्यस सेक्सनलाई, त्यस खण्डलाई सतिपठान सूत्र अथवा स्मृत्यु प्रस्थान सूत्र भनेर हामीले भनिन्छ। र यो कामबाट कहिले विशेष रूपमा कुन ठाउँमा सुरु भयो? भगवान गौतम बुद्धले भिक्षुहरूलाई कुन ठाउँमा दिशना गर्नुभएको भन्ने विषयमा म तपाईहरुको माझमा यस विषयमा चर्चा गर्छु। भगवान बुद्ध कुरु भन्ने राज्य जुन अहिलेको समयमा दिल्ली वरिपरि स्थित छ भन्ने छ। धेरै विद्वानहरूले, धेरै अनुसन्धानकर्ताहरूले त्यहाँनिर छ भन्ने यसको विषयमा खुलासा पारेको छ। र ती कुरु राज्यको शहर अत्यन्तै कम्मसधम्म भन्ने जुन शहरमा भिक्षुहरूलाई गौतम बुद्ध स्वयंले सतिपठान सूत्र, प्रस्थान सूत्र प्रवर्तन त्यति कुरा बुझ्दा पक्का पक्की केही कुरा तपाईहरुले यसको हिस्टोरी, इतिहास बुझ्न सकिन्छ भन्ने मलाई आशा गरेको छु। र अब यो के छ त यो भित्र भन्दाखेरि सिद्धार्थ गौतम बुद्ध स्वयंले यहाँ एउटा मात्र मार्ग पद्धति छ जसले सम्पूर्ण प्राणीहरूको मानसिक दुःख, शारीरिक रोग निर्मूलन पार्न सकिन्छ र शान्ति र सुखीको अनुभव गर्न सकिन्छ। र त्यसको लागि यस सतिपठान सूत्रको
मार्ग पद्धति, विधि पद्धति र प्रक्रियाबाट आर्य अष्टाङ्गिक मार्गमा अग्रसर हुन सकिन्छ र हामीसँग भएका बुद्धत्व तथागत गर्भ हामी स्वयंले बोध गर्न सकिन्छ। यसको महत्त्व त्यो हो, त्यसरी हामीले बुझ्नुपर्छ। र अब सती पठाना, चतुर सती पठाना भन्छौँ हामी। 4 वटा सेक्सनहरू छ, 4 भाग छ यसमा। यो पनि म एउटा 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 गरेर तपाईहरुलाई खुलस्त पार्छु। तपाईहरुले पनि अध्ययन गर्नुस्, अनुसन्धान गर्नुस् यो विषयमा। यो कतिको महत्त्वपूर्ण छ रहेछ भन्ने विषयमा तपाईहरुले पनि आफैले ध्यान पुर्याउनुस्, तपाईहरुले बुझ्न सकिन्छ। र ती 4 चतुर सती पठाना के हुन्, के पर्छ भन्दाखेरि कायानुपसना, वेदानानुपसना, चित्तानुपसना, धर्मानुपसना भन्छौँ। यही 4 वटा खण्ड यो तपाईहरुले नोट पनि गर्न सकिन्छ। हामी यसकै विषयमा हामी छलफल गर्छौं। यसको थ्योरी, यसको प्र्याक्टिकल, थ्योरिटिकल र प्र्याक्टिकललाई सँगसँगै लाने, युनियन रूपमा लाने हामी छलफल गराउँछौं। र यसले हाम्रो मानसिक शान्ति अनुभवको लागि कतिको मद्दत पुग्छ त्यो तपाई आफूले निरीक्षण गरेर, तपाई आफैले यसको उपभोग गरेर, यो विधि उपभोग गरेर तपाई आफैले अनुभव गर्नुस् र भन्नुस् फाइदा कति हुँदो रहेछ भनेर। र अब म यसको नामको विषयमा अलि टाइम लिन्छु। किन सती भनेको के हो, पठाना भनेको के हो हैन। चतुर सती पठाना, चतुर भनेको 4 संस्कृत भाषामा 4 भागले 4 चतुर भन्छ। र सती भनेको पाली भाषामा, नेपाली र हाम्रो संस्कृत भाषामा हो भने त स्मृति हैन, सम्झिने, स्मरण रहिरहनु, स्मरण हुनु, ती कुरालाई हामीले सामान्य भाषामा बुझ्न सकिन्छ। सती, स्मृति भनेको। र सती पठाना सूत्र स्मृति यु भन्ने पनि छ। अलिकति नेपाली व्याकरण नजाने कारणले गर्दा प्रस्थाना अथवा पठाना दुईटा एउटै हो। अनि तिब्बती सम्बोटा भाषामा ङिर्स्याक, ढेम्बा ङिर्स्याक भनेको स्मृतिमा प्रस्तावित हुनु, स्मृतिमा स्थापित हुनु, स्मृतिमा रहिरहनु, स्मृतिमा क्लियर प्रष्ट भइरहनु, त्यसलाई हामीले प्रस्थाना भन्छौं।
र इंग्लिश म अलिकति बुझाउन खोज्छु सती पठानालाई माइन्डफुलनेस हैन स्मृति ध्यान केन्द्रीकृत भनेको शब्द त्यसले बुझिन्छ ढेम्बा भन्ने स्मृति भन्ने र जब हामीसँग सोचहरू आउँछ विगतको सोचहरू आउँछ सम्झिन्छौं भविष्यको कल्पना गर्छौं कल्पना थुप्रो बिहानदेखि बेलुकासम्म निन्द्रामा पनि विभिन्न सोचहरू आउँछ अनुभवहरू आउँछ चित्कारहरू आउँछ सकारात्मक हुन सक्छ नकारात्मक हुन सक्छ परिस्थिति अनुसार जस्तो सुकै नसोचेको नसम्झेको घटना परिघटना घट्न सकिन्छ हाम्रो वर्तमान चित्त सन्ततिमा वर्तमान चित्त सन्तति त्यसमा के उत्पन्न भएको छ के भइरहेछ राम्रो भइरहेछ नराम्रो भइरहेछ सुखको अनुभव भएको छ दुःखको अनुभव भएको छ प्रशंसा भएको छ अप्रशंसा भएको छ विविध चीजहरू घटिरहेको हुन्छौं तर हामीमा स्मृति नभएको कारणले गर्दा स्मृति बिथुलिएको कारणले गर्दा स्मृति अन्यत्र चीजमा ध्यान केन्द्रित भएको कारणले गर्दा हामी वर्तमान अवस्थामा अवस्थित हुन सक्दैन कारण त्यो के भन्छ भने जब स्मृतिमा रहँदैन विभिन्न घटनाहरू घट्छ घटे पनि थाहा हुँदैन बेहोसमा हिँड्छौं त्यही कारणले त्यो बेहोसपनलाई होसमा ल्याउनलाई जागृत गर्नलाई सक्रिय गर्नलाई जुन जति बेला पनि बन्द गरिराखेको कोठा जस्तो यही देख्दैन त्यसलाई चाबी खोल्न पर्यो त्यो कोठा भित्र के सामान छ के रहेछ के चीज राम्रो रहेछ के चीज नराम्रो रहेछ के यथार्थता हो के यथार्थ होइन के सत्यता हो के असत्यता हो भन्ने विषयमा भित्र ढोकाको द्वारबाट भित्र छिरेपछि मात्र त्यो कुरा त्यस्तै गरी स्मृति प्रस्तावित हुनु भनेको के हो भन्दाखेरि जब स्मृति प्रस्तावित हुन्छ स्मृति त्यो द्वारा हामी प्रवेश गर्छौं तब
भित्री रहेको यथार्थ चिजहरू प्राकृतिक रूपमा नेचुरल स्वभाव हामीले बुझ्न सकिन्छ र यथार्थता बोध गर्छ। त्यसरी पनि हामीले बुझ्न पर्छ। र विभिन्न विद्वानहरूले स्मृति नहुने कारण के हो? किन हामी स्मृति स्थापित हुन सक्दैन? इस्टाब्लिश दि माइन्डफुलनेस, त्यो किन हुन सक्दैन भन्दाखेरि हामीसँग एउटा कारण छ, विचलित हुने। एङ वा भन्छौँ, डिस्ट्र्याक्टेड माइन्ड, डिस्ट्र्याक्टेड मेन्टल एन्ड थट्स, विचलित हुनु। विचलित अन्यमा ध्यान केन्द्रीकृत हुनु भनेको आफ्नो अवस्था, आफ्नो वर्तमान अवस्था नचिन्नु, नबुझ्नु हो, बोध नगर्नु। त्यो भयो भने गर्दा फेरि पनि स्मृति यो प्रस्थाना, त्यसलाई अनुपस्थाना भनेर व्याख्या गरिन्छ। अनुपस्थाना भनेको फेरि के हो भन्दाखेरि हरेक वस्तु, हरेक चीज, हरेक सोच, विभिन्न प्रकारको घटना परिघटनालाई स्मृति भएर बस्नु, अवगात भएर बस्नु, चिनेर बस्नु र चिन्नु भनेर बुझिन्छ। र यसको विषयमा हामी फेरि पनि हामी छलफल गर्छौं, विश्लेषण गर्छौं। र आज यो चारवटा चतुर स्मृति जुन प्रस्थान, यसको विधि छ। यस विधिले के हुन्छ भन्दाखेरि हामीलाई अनात्म बोध गर्ने, धर्म विषय वस्तुको अस्तित्वलाई बुझ्ने, यथार्थलाई बुझ्ने, यो विधिले सबैलाई मद्दत पुर्याउँछ। र जब जो व्यक्ति स्मृति भङ्ग हुन्छ, डिस्ट्र्याक्टेड हुन्छ, ध्यान अन्यत्र खिच्छ, वर्तमान अवस्थामा रहँदै अवगात हुँदैन भने त्यो चाहिँ जहिले पनि के भनेर व्याख्या गर्छ भने कुकुरको दारा, बाघको दारा दुईटा हाँ गरेर बस्ने बेला त्यसले जतिखेर पनि हामीलाई नष्ट गर्छ। कुनै खालको कुकुर हो या सिंह हो या हिंसक जनावरले हामीलाई जतिखेर पनि आक्रमण गर्ने सक्ने सरी जब व्यक्तिमा स्मृति भङ्ग हुन्छ, स्मृति अन्य विचलित हुन्छ र अन्यन्त्रमा खिच्छ,
तब हामी जहिले पनि हानि नोक्सानी त्यसले पुर्याइराखेको हुन्छ। त्यसकारणले पनि यो चिज अत्यन्तै महत्त्वपूर्ण छ। र यसको मूल उद्देश्य भनेको निर्वाण प्राप्त गर्नु, बुद्धि सत्वको भूमि प्राप्त गर्नु र सम्यक सम्बुद्धि हुनु प्राप्त गर्नु हो। र यसको जुन एउटा विधि छ, यसभित्र जति पनि बुद्धिस्ट सिस्टम, बौद्ध धर्म अन्तर्गतको ध्यान गर्ने विधि सबै यसभित्र समावेश गरेको छ। बुद्धिस्टमा, बौद्ध धर्ममा ध्यान भन्ने शब्द, समाधि भन्ने शब्द बारम्बार तपाईहरुले सुनिराखेको होला। समाधि, ध्यान, यसको विषयमा नै म चर्चा गर्छु। र अन्य त्यसमा अहिले अत्यन्तै बुद्धिस्टले प्रयोग गर्ने शब्द भनेको समाथा मेडिटेसन भनेर जताततै विश्वमा, अन्तर्राष्ट्रियमा, हाम्रो नेपालमा भन्दा पनि बाहिर विदेशी व्यक्तिहरूलाई यसको अत्यन्तै फाइदा महत्त्व देखेर उहाँहरू यसको विषयमा अनुसन्धान गर्ने, यसको विषयमा चर्चा गर्ने, यसको विषयमा छलफल गरी प्रयोगमा ल्याउने काम गर्छ। त्यस कारणले गर्दा ध्यान पनि भन्छौं, बेला बेलामा भावना पनि भन्छौं, बेला बेलामा समाधि पनि भन्छौं, बेला बेलामा समता पनि भन्छौं। र एउटै चिजको, एउटै वस्तुलाई धेरै नामले सम्बोधन गरे सरी नै हो। पर्यायवाची शब्द हो भन्ने जानकारी गराउन चाहन्छु। र ध्यान भनेको अब त्यसको विषयमा अलिकति चर्चा गरौं। ध्यान भन्नाले एकीकृत हुनु, केन्द्रीकृत हुनु, जे छ त्यसमा मन रहनु भनेर घुम भनेर पनि हामी भन्छौं। घुम भनेको मतलब जे चिजमा छ त्यही चिजमा रहिरहनु, त्यही चिजमा अवकात भइरहनु, त्यही चिजमा स्मृतिपूर्वक, सजगपूर्वक रहिरहनु भन्ने बुझ्छ। र समाधि को विषयमा छोटो छलफल गरौं। समाधि सम्बोटा भाषामा तपाईहरुले सुन्नुभएको होला, समतेन। सम भनेको विचार हो। हामीसँग भएको जुनै पनि चिज हुन सक्छ। तेन भनेको
त्यसमा स्थित रहनु, अनन्तसम्म रहनु, निरन्तरता रहनु र त्यही चिजमा स्थित हुनु भनेर बुझ्छ। त्यसरी पनि हामीले यसको परिभाषा बुझ्न सकिन्छ। र समाथा भनेको शान्त भएर बस्नु। यताबाट के भन्छ भने सम्बोटा लिपिमा सिने, एकदम नाम सुन्दा पनि एकदम राम्रो छ। शान्ति, शान्तमा स्थित हुनु, शान्त रहनु। सपोजली एउटा उदाहरण सम्झौं। जब समुद्रमा छल आउँदैन, छल रहितको समुद्र जहिले पनि शान्त हुन्छ। एउटा उदाहरण त्यो। र अर्को उदाहरण, जब कुनै पनि हावा नचल्ने ठाउँमा बिना हावा भएको बत्ती त्यो मजाले बल्छ, राम्ररी बल्छ, प्रष्ट बल्छ। जब त्यो बत्ती बलेको ठाउँमा, त्यो दीपमा, त्यो प्रज्वलित दीपमा हावा लाग्छ भने त्यो बत्ती निभ्न पनि सक्छ, त्यसले प्रष्ट देख्दैन, उज्यालो पटक्कै देख्दैन। जब समुद्र रहितको छल जसरी शान्त, हावा रहितको बत्तीसरी उज्यालो प्रष्ट भएर बस्ने, त्यसलाई सी। जब त्यो निरन्तरता रूपमा स्थित, निरन्तरतामा त्यो रहन्छ भने त्यो चिजलाई ने, स्थापित, यसरी हामीले बुझ्न पर्छ। कुनै चिजमा, कुनै वस्तुमा, कुनै सोचमा स्थापित भएर, चिनेर, अवगत भएर बस्ने त्यो विषयलाई हामीले स्मृति, सति एन्ड माइन्डफुलनेस हामीले यसरी बुझ्नु पर्दछ। यसको विषयमा हामी चर्चा गर्छु। किन भन्दाखेरि जब कुनै व्यक्ति कुनै चिज बनाउनु छ, कुनै चिज निर्माण गर्नु छ, कुनै ठाउँमा जानु छ भन्दाखेरि अहिले हाम्रो उद्देश्य भनेको कम्तीमा अरहत्व प्राप्त गर्ने, क्लेशलाई मुक्त गर्ने, मोक्ष भन्छौं, र अन्य त्योभन्दा अगाडि बुद्धिसत्वको भूमि प्राप्त गर्ने, र अन्तमा हाम्रो डेस्टिनेसन, हाम्रो फाइनल जर्नी भनेको इनलाइटन प्राप्त गर्ने अथवा इनलाइटन माइन्ड, बुद्धि, त्यो आफूले अनुभव गर्ने, बुद्धत्व आफूले अनुभव गर्ने हाम्रो जर्नी। जब त्यो चिज बुझ्नलाई त्यो मार्ग पद्धति, कुनै पनि मार्ग पद्धति कहिले छुट्नु हुँदैन। गलत, मिथ्या मार्ग, मिथ्या दृष्टि हुनु हुँदैन। त्यो कुरा हामीले जहिले याद गर्नुपर्छ। यदि कोही व्यक्तिले कुनै चिज बनाउनु चाहेको छ र प्रयत्न गर्छ भने त्यसले त्यस सम्बन्धी जुन एउटा सैद्धान्तिक पक्षहरू,
त्यसको मार्गचित्रहरू, त्यसको थ्योरी, सबै चिज हामीले प्रष्ट रूपमा जान्नुपर्छ। जानेन भने जुन चिज बनाउन गइरहेको छ त्यो चिज बन्दैन, जुन चिज निर्माण गर्नु पर्ने चिज छ त्यो चिज बन्दैन, त्यो निर्माणै हुँदैन। जुन चिज हामी जानुपर्ने ठाउँ छ, हिँड्नुपर्ने ठाउँ छ, त्यो चिजमा हामी पुग्दैन। तर मैले संक्षेपमा के भन्न खोजेको भनेदेखि अर्हतो बुद्धिसत्व सम्बुद्धि प्राप्तको लागि सम्यक दृष्टि, सम्यक अत्यन्तै सम्यक छल कपट नभएको, जस्तो छ त्यस्तै त्यो सम्यक जुन एउटा दृष्टि छ, त्यो सम्यक सिद्धान्त छ, त्यो सम्यक सिद्धान्तलाई फलो गर्दै अनुसरण गर्दै पछि हिँड्दै क्षण प्रति क्षण हिँड्दा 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 सम्यक दृष्टि र सम्यक मार्गको सिस्टमबाट हामी त्यो ठाउँमा पुग्न सक्छौँ। यदि हामीमा सम्यक दृष्टि, करेक्ट भ्यू र करेक्ट पाथ हामीसँग छैन भने जति अभ्यास गरे पनि, वर्षौं वर्ष अभ्यास गरे पनि हामीले कहिले पनि अर्हतो बुद्धिसत्व सम्यक सम्बुद्धि प्राप्त गर्न सक्दैनौं। त्यो कारणले प्रष्ट हुनुपर्छ। तपाईहरुले अन्य उदाहरणहरु पनि लिनुस्। कुनै व्यक्तिले मोबाइल बनाउन चाहन्छ भने कुनै कम्पनीको, उसलाई थ्योरी प्रष्ट हुनुपर्छ पर्दैन? पर्छ। थ्योरी जान्नुपर्छ पर्दैन? थ्योरी जान्नुपर्छ। त्यो कसरी बनाउने, कसरी जोड्ने, त्यो भित्र रहेको अन्य थुप्रै संयन्त्रहरू, मेकानिजमहरू कसरी मिलाउने, अनि बल्ल मोबाइल हामीले हातमा टक्क आउँदा बेलामा चलाउन सक्ने तब भन्छ। तब त्यो थ्योरी, सम्यक थ्योरी जब आफूले प्रष्ट थाहा हुन्छ, हाम्रो डेस्टिनेसन भनेको फेरि म्युट भयो। कसले म्युट गर्नु भएको छ? म्युट नगर्नुस् त। र सम्यक सम्बुद्धि प्राप्त गर्ने हो। र त्यो मेथडमा त्यो सम्यक दृष्टि जब बुझ्छ, सम्यक मार्ग अनुसरण अभ्यास गर्दै जाँदाखेरि, भुलचुक नभइकन जाँदाखेरि अत्यन्तै राम्रो हुन्छ र हामीले चाहेको ठाउँमा हामी पुग्न सक्छौं। भन्दै आजको यो छलफल एउटा डिस्कस करिब यसको विषयमा हामी एभ्रीडे हामी चर्चा परिचर्चा गर्छौं। र आज केही स्टोरीहरू र यो के हो भन्ने तपाईहरुले सामान्य भाषामा तपाईले बुझ्यो होला। र यो निरन्तरता जान्छ। हामी थ्योरी पनि लान्छौं, प्र्याक्टिकल पनि सँगसँगै लान्छौं, बुझाउँछौं, अनुभव पनि हामी शेयर गर्छौं। र अनिर्त हिँड्ने क्रममा साइकोलोजिकल सिस्टम भएको कारणले गर्दा
अलिकति अप्ठ्यारो महसुस गरेछन् हामी त्यसको चाहिँ साइकोलोजिकल एउटा मेडिटेसनल एउटा टेक्निकद्वारा त्यसलाई हामी उपचार त्यसलाई थेरापी गर्ने पनि हामी गर्छौँ र कतिको यो चिज तपाईहरुले दैनिक क्षण प्रति क्षण लागू गरेर कतिको अनुभव भइरहेको छ राम्रो हुँदो रहेछ भन्ने तपाईहरुको फिडब्याक त्यो पनि हामीले सुनोस् यो साधना पद्धतिमा यो समाथा यो ध्यान समाधिको पद्धतिमा कुनै खालको झन्झटिलो छैन यसमा धोर्जे चाहिने यसमा ढिल्बु चाहिने यसमा त्यो पेचा छुट्यो यो पेचा छुट्यो त्यो किलखोर मिलेन यो किलखोर मिलेन त्यस्तो झन्झानाहट यहाँ पटक्कै चाहिँदैन प्राकृतिक हामीसँग जे छ वास्तविकता के छ त्यो चीजमा हामी स्मृति सहित त्यसले हामी बुझ्न खोज्छौं र अभ्यास गर्छौं प्रत्येक क्षणमा आफूले अनुभव गर्न सकिन्छ त्यो सिस्टममा हामी जाउँ त्यसको लागि प्रत्येक प्रतिक्षणको बुद्धको मार्गभूमिमा पुग्न अग्रसर गर्छ भन्दै अब आउने दिनहरुमा हामी यसको विषयमा धेरै भन्दा धेरै चर्चा गर्छौं सरल भाषामा तपाईहरुले बुझाउन प्रयत्न गर्छौं सामान्य दुःखदेखि अर्हत्व प्राप्त गर्ने बुद्धिसत्व प्राप्त गर्ने सम्यक सम्बोधि प्राप्त गर्ने मार्गलाई विगतका सिद्धार्थ गौतम बुद्धदेखि अहिलेसम्म आएका जति पनि विद्वान गुरुहरू छ गौतम बुद्धको सूत्र र तन्त्रलाई आधार मानेर र विशेष गरेर अहिलेको विषयवस्तुमा आधारित महासती पठाना सूत्रलाई आधार मानेर मेन जरा मानेर अन्य गुरुहरूले भनेको सूत्र तन्त्र टीका टिप्पणी भाष्य महाभाष्य त्यसमा विचारित त्यसमा लिखित जुन विधिहरू तपाईले सपोर्ट गराएर जुन एउटा सम्यक मार्गमा डोराउने सम्बोधि मार्गमा डोराउने र छलफलको माध्यमबाट त्यो पनि अनुभव गर्न लाउँ छलफल मात्र नै अनुभव गर्न हो त्यो हामी छलफल गरौँ तपाईहरु यसलाई निरन्तरता दिनुस् आज के मोटामोटी चीजहरू बुझ्यो भने मैले आशा गर्दछु भोलि पनि यो विषयमा सिरियली टपिक वाइज हामी कुरा गर्छौं आजको लागि सम्पूर्ण यहाँ जोड्नु भएका चित परिचित सबैलाई लसो फ्याफुल्ला शुभ होस् मंगल होस् सबैको कल्याण